दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी जनाधिकारको पक्षमा खबरदारी। यो न्यूज नेपाल टेलिभिजन अनि समय हो गण्डकी एक्सप्रेसको। गण्डकी प्रदेशमा भए गरेका हर क्षेत्रका सबै खाले समाचारको सङ्गालो हो गण्डकी एक्सप्रेस। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेसका साथमा छु म गायत्री कुँवर। दर्शकवृन्द अब लागौ गण्डकी एक्सप्रेसको हेडलाइन्सतर्फ। पदभार ग्रहणपछि गण्डकीका मन्त्रीहरूको पहिलो निर्णय, हेली उद्धारदेखि योजना वर्गीकरणसम्मको सूची। सचिवहरूलाई अनावश्यक खर्च घटाउन मुख्यमन्त्री अधिकारीको निर्देशन, प्रदेशमा सुशासन कायम गर्नुपर्नेमा जोड। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको ब्ल्याक बक्स अनुसन्धानका लागि सिङ्गापुर पठाइदै, अनुसन्धान सकिए पश्चात दुर्घटनाको कारण पत्ता लाग्ने। वसन्त ऋतुको आगमन भएसँगै पोखरामा पर्यटकको चहल पहल, हसिला मानिस र उज्याला हिमशिखरले पर्यटक आकर्षित। र बागलुङको गलकोटमा बस पार्कको अभाव, यातायात सञ्चालनमा समस्या। अब गण्डकी एक्सप्रेस विस्तारमा। सुरु गरौँ गण्डकीका मन्त्रीहरूको पहिलो निर्णयको प्रसङ्गबाट। गण्डकी प्रदेशमा मन्त्री नियुक्त भएपछि पदभार ग्रहण गर्दै मन्त्रीहरूले पहिलो निर्णय सार्वजनिक गरेका छन्। निर्णयहरूमा हेली उद्धारको कार्यविधिदेखि योजना वर्गीकरणसम्म रहेका छन्। भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री हरिबहादुर चुमानले योजनाको वर्गीकरण गर्ने निर्णय सार्वजनिक गर्नुभएको छ। 3 तहको कार्यविभाजन बिना परिणाम ल्याउन नसकिने उल्लेख गर्दै उहाँले योजना वर्गीकरण गर्नुपर्ने बताउनु भएको हो। त्यस्तै मन्त्री चुमानले प्रदेशमा विद्युतीय सवारी सञ्चालन सम्बन्धी मापदण्ड तयार गर्ने निर्णय गर्नुभएको छ। 1 महिनाभित्र मापदण्ड तयार गरी गुरु योजनामा आधारित योजना प्राथमिकीकरण गर्ने निर्णय उहाँको छ। 1 महिनाभित्र मापदण्ड तयार गरी गुरु योजनामा आधारित योजना प्राथमिकीकरण गर्ने निर्णय उहाँको छ। सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले गर्भवती महिलाको उद्धारका निम्ति एयर लिफ्टिङका लागि कार्यविधि तयार गर्ने पहिलो निर्णय गर्नुभएको छ। आर्थिक मामिला मन्त्री सीता सुन्दासले 10 निर्णय गर्नुभएको छ। आर्थिक कार्यविधि ऐन नियमको अक्षरशः पालना गरी प्रदेश सरकारको वित्तीय अनुशासन कायम गर्नुका साथै वित्तीय संघीयतालाई सबल र प्रभावकारी तुल्याउने उहाँका निर्णयको पहिलो बुँदामा छ। प्रदेशको आन्तरिक स्रोत वृद्धि गरी सबल र आत्मनिर्भर अर्थतन्त्रको विकास गर्ने, स्थानीय तहबाट सङ्कलन हुने साझा क्षेत्रभित्रका कर र नदीजन्य खनिज पदार्थ उत्खनन तथा बिक्रीबाट प्राप्त हुने राजस्वमा वृद्धि गर्ने निर्णय गर्नुभएको छ। प्रशासनिक खर्चलाई मितव्ययी बनाउने साथै पुँजीगत खर्च वृद्धि गर्नेतर्फ प्रभावकारी रूपमा समन्वय तथा सहजीकरण गर्ने मन्त्री सुन्दासको निर्णय छ। सुन्दासले राजस्व सङ्कलन तथा सेवा प्रवाहलाई अनलाइन प्रणालीबाट सञ्चालन हुने व्यवस्था गर्नेतर्फ जोड दिने निर्णय गर्नुभएको छ। कृषि, ऊर्जा तथा जलस्रोत मन्त्री वेदबहादुर गुरुङले 2 निर्णय गर्नुभयो। कृषि पुरस्कारबारे कार्यविधि स्वीकृत गर्ने र जलाशययुक्त बहुउद्देश्य आयोजनाको सम्भाव्यता अध्ययन गर्ने। आन्तरिक मामिला तथा कानुन मन्त्री रोशन बहादुर गाहा मगरले शान्ति सुरक्षा, प्रहरी प्रशासन, विपद व्यवस्थापन, कारागार व्यवस्थापन, प्रदेश अनुसन्धान ब्युरो लगायतका विषयमा आवश्यक कानुन, कार्यविधि, निर्देशिका आदिको पहिचान गरी मस्यौदा अगाडि बढाउने निर्णय गर्नुभएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रमेश बहादुर जुगजालीले राष्ट्रिय वनको व्यवस्थापन तथा वन पैदावार सङ्कलन र बिक्री वितरण सम्बन्धी गण्डकी प्रदेशको छुट्टै रणनीतिक योजना बनाउने निर्णय गर्नुभएको छ।
गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले मन्त्री र सचिवलाई अनावश्यक खर्च घटाउन निर्देशन दिनुभएको छ। बिहीबार बसेको बैठकमा मुख्यमन्त्री अधिकारीले पुँजीगत खर्च बढाउन र चालु खर्च घटाउन निर्देशन दिनुभएको हो। आर्थिक ऐन, नियम तथा कार्यविधि कार्यान्वयन गरी पुरानो बेरुजु रकम फछ्यौट गर्न एवं नयाँ बेरुजु हुन नदिन पहल गर्नुपर्ने अधिकारीले बताउनुभयो। मुख्यमन्त्रीले प्रदेशको सुशासन कायम गर्नुपर्नेमा समेत जोड दिनुभयो। पोखरामा दुर्घटना भएको एटी एयरलाइन्सको ब्ल्याक बक्स अनुसन्धानका लागि सिङ्गापुर लगिने भएको छ। चालक दलका सदस्यसहित 72 जनाको ज्यान गएको विमान दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स शुक्रबार सिङ्गापुर लान लागिएको हो। सिङ्गापुर यातायात सुरक्षा अनुसन्धान ब्युरोमा विज्ञहरूको मद्दतले ब्ल्याक बक्सको डाटा रेकर्डर र ककपिट रेकर्डरको अध्ययन गरी दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्स पठाउन लागिएको दुर्घटना जाँच आयोगका सदस्य सचिव बुद्धिसागर लामिछानेले जानकारी दिनुभएको छ। ब्ल्याक बक्सको अनुसन्धान कहिलेसम्म सकिन्छ भन्ने विषयमा भने अहिले नै केही किटान गर्न नसकिने उहाँको भनाइ छ। अध्ययन अनुसन्धान सकिए पश्चात मात्र दुर्घटनाको कारणबारे एउटा निचोडमा पुग्न सकिने अवस्था हुन्छ। यद्यपि अध्ययन अनुसन्धान यति समयमै सकिन्छ भन्न सकिने अवस्था छैन। सकेसम्म चाँडो गर्ने हाम्रो प्रयत्न हुनेछ, लामिछानेले भन्नुभयो। गोर्खाको शहीद लखन गाउँपालिका 9 बुङकोट घाटमा श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हुने भएको छ। नामजुङ सेवा समाजको आयोजनामा फागुन 23 गतेदेखि महायज्ञ हुन लागेको हो। उद्घाटनका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउने तय भइसकेको समाजका अध्यक्ष शिव बन्जाराले बताउनु भएको छ। ऐतिहासिक महादेव मन्दिरको संरक्षण एवं शिक्षा र स्वास्थ्य क्षेत्रमा सहयोग गर्ने उद्देश्यले महायज्ञ गर्न लागिएको उहाँले जानकारी दिनुभयो। बुढीगण्डकी डुबान क्षेत्रमा पर्ने यस मन्दिरको संरक्षण एवं स्थानान्तरणका लागि जग्गा व्यवस्थापनमा पनि सहयोग गर्ने लक्ष्य रहेको छ। यज्ञबाट नामजुङको जनशक्ति माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको प्राविधिक शिक्षा फार्मेसीलाई सहयोग गरिने जनाइएको छ। भीम वीरेश्वर मन्दिरको सत्तलभित्र हुने महायज्ञमा पण्डित दीनबन्धु पोखरेलले कथा वाचन गर्ने कार्यक्रम रहेको छ। बागलुङ स्थित खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा जनशक्ति अभाव हुँदा सेवाग्राहीलाई शास्ति खेप्नु परेको छ। विक्रम सम्वत 2074मा स्थापना भएको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयमा केही महिना अगाडिसम्म 2 कर्मचारीले मात्रै काम गर्दै आएका थिए। 1.5 महिना अघि 1 जना थपिएर 3 भएका छन्। कार्यालय स्थापना हुँदा 1 खाद्य अनुसन्धान अधिकृत र 2 प्राविधिक सहायकको दरबन्दी स्वीकृत थियो। 5 वर्षपछि मात्रै कार्यालयमा दरबन्दी परिपूर्ति भएको छ। तर यो दरबन्दी 3 जिल्ला कार्यक्षेत्र भएको कार्यालयका लागि न्यून हो। 1.5 महिना अघिसम्म 1 अधिकृत र 1 प्राविधिक सहायकको भरमा सञ्चालन भएको कार्यालयमा हाल 3 कर्मचारी छन्। भौगोलिक हिसाबले दुर्गम बागलुङ, म्याग्दी र मुस्ताङमा अनुगमन गर्न जटिल हुने गरेको कार्यरत कर्मचारीको भनाइ छ। कर्मचारी न्यून हुँदा सेवा प्रवाहमा समस्या हुने गरेको छ। साविक धवलागिरी अञ्चलको बागलुङ, म्याग्दी र मुस्ताङ गरी 3 जिल्ला यसको कार्यक्षेत्र हो। खाद्य वस्तुको गुणस्तर, बजार अनुगमन तथा अखाद्य वस्तुलाई बिक्री वितरणमा रोक्ने काम आफूहरूले गर्नुपर्ने हुँदा कर्मचारी थप हुन जरुरी रहेको खाद्य प्रविधि तथा गुण नियन्त्रण डिभिजन कार्यालयका प्रमुख सौरभ श्रेष्ठ बताउनुहुन्छ। पोखराको लेकसाइड र आसपासका क्षेत्रमा वसन्त ऋतुको आगमन भएसँगै आन्तरिक तथा बाह्य पर्यटकको चहल पहल बढ्न थालेको छ। पछिल्लो समय पोखरामा पर्यटकको आगमन सबैभन्दा उत्साहजनक ढङ्गले बढेको देखिएको छ। हामीले पोखरा आइपुगेका पर्यटकहरूसँग यहाँको आकर्षणबारे सोधेका छौँ।
हेरौँ उहाँहरूको भनाई आजको पक्ष प्रतिपक्षमा। I arrived to Nepal yesterday. We were in India for a week, and we arrived yesterday at noon. And today I'm walking around, and the city is amazing. I mean, it's really touristic, and the people is so kind and gentle, and everybody speaks a really good English, so we can like chat and meet each other. So I really like this city. We are staying here in Pokhara 3 days, and we are doing some activities. I'll do bungee jumping and rafting. It's my first time too. And after Pokhara, we are going to Kathmandu for another 4 days. And after that we are going to Thailand. But we are only staying 7 days here in Nepal. But I think that it's a really beautiful and nice place. Oh, I think this is a very organized place, like so clean and so like fresh. I really like that. The air is so fresh. Oh, I haven't talked to much Nepali people yet. I only talked with some people in the hotel. They are so kind and nice. But you and that boy are the first Nepalese person that I met. But I think you are so kind. पक्कै पनि नेपाल यस्तो राम्रो ठाउँ छ, एकदम सानो ठाउँ भए पनि यहाँ यति धेरै विविधताहरू छ। विशेष गरी आज पोखरा त तपाईको लेकदेखि लिएर केभदेखि लिएर हिमालहरू देखिने सबै चिज एउटै ठाउँमा भएको सानो एरिया, तर धेरै सम्भावना भएको ठाउँ हो जस्तो लाग्छ। Nepal tourism, yeah, it's pretty good. First, I went to Kathmandu. Well, there are few tourism spots, but here in Pokhara there are plenty. I went yesterday that lake or something, and today in the morning I went to Sarangkot, Annapurna, yeah, that view is awesome. And probably we are going back to Kathmandu today, and then we will go to Nagarkot. पोखरा महानगरपालिकाको शिक्षा महाशाखा र गण्डकी बहुप्राविधिक शिक्षालय पोखराको आयोजनामा मेयरसँग विद्यार्थी अन्तर्संवाद कार्यक्रम गरिएको छ। प्राविधिक शिक्षाको अवस्था, आवश्यकता र अवसर लगायतमा केन्द्रित अन्तर्संवादमा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्य सहित प्राविधिक शिक्षा सेवा प्रदायक संस्था र अध्ययन गरिरहेका विद्यार्थीहरूले प्रत्यक्ष सहभागिता जनाएका थिए। कार्यक्रममा विद्यार्थीहरूले प्राविधिक शिक्षा अध्ययनका सम्बन्धमा भोगेका समस्या, चुनौती र भविष्यमा हुन सक्ने अवसरका विषयमा जिज्ञासा राखेका थिए। जवाफमा प्रमुख आचार्यले प्राविधिक जनशक्तिलाई अवसरको अभाव नहुने भन्दै स्थानीय सरकारको हैसियतले दक्षताका आधारमा जनशक्तिहरूको व्यवस्थापन गर्दै जाने बताउनुभयो। प्राविधिक शिक्षा हासिल गरेका कुनै पनि विद्यार्थीहरूले बेरोजगार हुन नपर्ने बताउँदै उहाँले व्यवसाय गर्न चाहनेहरूका लागि स्टार्टअप अनुदान उपलब्ध गराउने लगायतका कार्यक्रमहरू महानगरपालिकाले गरिरहेको जनाउनुभयो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले कालीगण्डकी नदीको पवित्र शिला हिन्दूहरूको धार्मिक स्थल भारतको अयोध्यामा निर्माणाधीन रामको मूर्ति कुद्नका लागि हस्तान्तरण गर्न पाउँदा आफूहरूलाई भाग्यमानी ठानेको बताउनु भएको छ। पोखराको विन्ध्यवासिनी मन्दिर परिसरमा आयोजित शिला हस्तान्तरण कार्यक्रममा मुख्यमन्त्री अधिकारीले नेपाल र भारतको धार्मिक तथा सांस्कृतिक सम्बन्ध परापूर्वकालदेखि प्रगाढ रहँदै आएको र अनन्तकालसम्म पनि यस्तो सम्बन्ध रहिरहने विश्वास व्यक्त गर्नुभयो।
उहाँले शिला हस्तान्तरणले दुई देशको धार्मिक सम्बन्ध थप मजबुत बनेको बताउनुभयो। राममार्गको विकास गरी नेपाल र भारतबीच धार्मिक पर्यटक वृद्धि गरी अर्थतन्त्रलाई समेत बलियो बनाउने उद्देश्य गण्डकी सरकारको रहेको मुख्यमन्त्री अधिकारीको भनाइ थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री पदम गिरीले सेवा प्रवाहमा ढिला सुस्ती नगर्न पर्वतस्थित कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। मन्त्री गिरीले एकद्वार प्रणालीद्वारा सेवा प्रवाहको प्रबन्ध मिलाउन सङ्घ र प्रदेश मातहतका कार्यालय प्रमुखलाई निर्देशन दिनुभएको छ। स्वास्थ्य मन्त्री गिरीले एउटै कामका लागि घण्टौँ लाइनमा बस्नुपर्ने र विभिन्न फाँटमा धाउनुपर्ने अवस्थाको अन्त्य गर्ने गरी काम गर्न सुझाव दिनुभयो। जिल्लामा सञ्चालित विकास निर्माणका काम समयमै सम्पन्न गर्न सम्बन्धित कार्यालय र आयोजना प्रमुखलाई मन्त्री गिरीले निर्देशन दिनुभएको हो। बागलुङको गलकोट बजारमा बस पार्कको अभाव भएको छ। दैनिक सयौंको संख्यामा सवारी साधन आवत जावत गर्ने गलकोट बजारमा बस पार्क नहुँदा समस्या भएको हो। लोकमार्गका कारण छोटो समयमै अनपेक्षित रूपमा विकास भए तापनि धेरै संरचना निर्माण गर्नुपर्ने देखिएको छ। दैनिकी सयौं साना तथा ठूला सवारी साधन व्यवस्थापन गर्न निकै चुनौती छ। गलकोटमा तीव्र रूपमा बजार विस्तार हुँदा बस पार्कको अति आवश्यक परेको गलकोट नगरपालिकाका प्रवक्ता तथा वडा नम्बर 2 का अध्यक्ष हिमबहादुर भण्डारीले बताउनुहुन्छ। बजार क्षेत्रमा भएको खाली जग्गामा पनि तीव्र रूपमा बस्ती निर्माण भएपछि बस पार्क व्यवस्थापनका लागि आवश्यक जग्गा व्यवस्थापन गर्न समस्या भएको भण्डारीको भनाइ छ। बजार साँघुरो र त्यहीमाथि सवारी साधनको चाप बढ्दा व्यवस्थापनमा समस्या थपिएको हो। गलकोट बजार भएर लोकमार्गमा दैनिक सयौं सवारी साधन गुड्ने गर्दछन्। दिन प्रतिदिन गाडी र मान्छेको चाप बढ्दा बजार अस्तव्यस्त बनेको छ। बढ्दो जनघनत्व तथा लोकमार्ग हुँदै रुकुम रोल्पादेखि 24 घण्टा सदरमुकाम बागलुङ बजार, पोखरा, चितवन, काठमाडौँ चल्ने ठूला तथा साना सवारी साधनको आवत जावत हुने गलकोटमा बस पार्क नहुँदा सवारी व्यवस्थापन गर्न समस्या हुने गरेको स्थानीय बताउँछन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 नार्च्याङमा जलविद्युत आयोजनाको सहयोगमा क्लबको भवन निर्माण भएको छ। 9.3 मेगावाट क्षमताको सुपर घलेम्दी जलविद्युत आयोजनाले उपलब्ध गराएको 10 लाख सहयोगबाट बसी गाउँमा अन्नपूर्ण युवा क्लबको भवन निर्माण भएको हो। आयोजनाले सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत सो सहयोग गरेको थियो। भवनमा तला थप गरेर 100 जना क्षमताको सभा हल र कार्यालय बनाइएको क्लबका अध्यक्ष टक बहादुर पुनले जानकारी दिनुभयो। भवनको बिहिबार प्रतिनिधि सभा सदस्य खम बहादुर गर्बुजा र गण्डकी प्रदेश सभा सदस्य हरिबहादुर भण्डारीले उद्घाटन गर्नुभएको थियो। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार आज सुनको मूल्य तोलामा 1100 रुपैयाँले घटेको छ भने चाँदीको मूल्य स्थिर छ। आज छापावाला सुनको मूल्य 1,05,800 रुपैयाँ, तेजाबी सुनको मूल्य 1,05,300 र चाँदीको मूल्य 1,380 रुपैयाँ तोकिएको छ। बिहिबार सुनको मूल्य हालसम्मकै उच्च बिन्दु 1,06,900, तेजाबी सुन 1,06,400 रुपैयाँमा कारोबार भएको थियो। माघको दोस्रो साता हुन लाग्दा समेत मुस्ताङमा हिउँ परेको छैन। हिउँ नपरेपछि धवलागिरी र नीलगिरी हिमाल आसपासका अग्ला पहाडहरू सेताम्य नभई सौन्दर्यविहीन नाङ्गा र फुस्रा देखिएका छन्। सोमबार र बुधबार हिउँ पर्ने सङ्केत देखिए पनि अन्ततः हिउँ परेन। विगतका वर्षमा मुस्ताङमा भारी हिमपात हुने गर्दथ्यो भने यसपटक
माग लाग्दा समेत हिउँ पर्न सकेको छैन। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। पदभार ग्रहणपछि गण्डकीका मन्त्रीहरूको पहिलो निर्णय, हेली उद्धारदेखि योजना वर्गीकरणसम्मको सूची। सचिवहरूलाई अनावश्यक खर्च घटाउन मुख्यमन्त्री अधिकारीको निर्देशन, प्रदेशमा सुशासन कायम गर्नुपर्नेमा जोड। पोखरामा दुर्घटना भएको यति एयरलाइन्सको ब्ल्याक बक्स अनुसन्धानका लागि सिङ्गापुर पठाइदै अनुसन्धान सकिए पश्चात दुर्घटनाको कारण पत्ता लाग्ने। वसन्त ऋतुको आगमन भएसँगै पोखरामा पर्यटकको चहल पहल, हसिला मानिस र उज्याला हिमशिखरले पर्यटक आकर्षित। र बागलुङको गलकोटमा बस पार्कको अभाव, यातायात सञ्चालनमा समस्या। दर्शकवृन्द, यी थिए गण्डकी प्रदेशका पछिल्ला गतिविधिहरूको ताजा न्युज सङ्गालो। अहिलेसम्मका यी न्युजहरूसहित गण्डकी एक्सप्रेसको यो प्रस्तुतिबाट बिदा लिने बेला भइसकेको छ। दिनभरका अनि पछिल्ला सबै क्षेत्रका सबै खाले न्युजहरूको अपडेट सहितको नयाँ प्रस्तुतिका साथ गण्डकी एक्सप्रेसबाट अहिले हामी सबैलाई बिदा दिनुहोस्। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।